हेलो नमस्कार तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अरनिको टेलिभिजनमा यो कार्यक्रम अरनिको म्युजिक विथ एमएमएस म उपस्थित भइसकेको छु म महेश मुखिया यस कार्यक्रम नेपाली कला साहित्य र गीत संगीत सँग सम्बन्धित रहेका विभिन्न व्यक्ति विशेषसँग कुराकानी हुने गर्दछ सदाको दिन चाहिँ आज पनि एकजना अतिथिको साथमा म उपस्थित भइसकेको छु तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अरनिको टेलिभिजनमा यो कार्यक्रम अरनिको म्युजिकमा आजको अतिथि यहाँहरु माझ म इन्ट्रोड्युस गराउँदैछु आजको अतिथि हुनुहुन्छ गायक म्युजिक कम्पोजर बिश्व आरके म उहाँलाई स्वागत गर्दछु कतिन्जेला बस्नु म तिम्रो आसना कति तिमीले मलाई माया मार्यो कि कतिन्जेल बस्नु म तिम्रो आसना कति तिमीले मलाई माया मार्यो कि मायामा विश्व तिमीले भना मायामा विश्व तिमीले भना कतिन्जेल बस्नु म तिम्रो आसना कति तिमीले मलाई माया मार्यो कि आकाशमा उडे चरी जस्तै म तिमीले हुन सिकायो आकाशमा उडे चरी जस्तै तिमीले उन सिकायो डाँडा भयो यता बनेछ डाँडा भयो यता बनेछ आज भोलि तिम्रो मन बत्ती रहेछ हो आज भोलि तिम्रो मन बत्ती रहेछ मिठो गीत सुनाउनु यो कम्पोजिसन लिरिक्स तपाईँको थियो है हजुर आफ्नै मेरो आफ्नै धेरै गीतहरू गरिराख्नु भएको छ यो यसको यो गीतको प्लानिङ चाहिँ के गर्नुभएको छ खास यसको पनि एक महिना अगाडि हाम्रो दुई महिना अगाडि नै भनौँ यसको गाना चाहिँ कम्प्लिट भइसकेको छ अनि यसको मास्टरिङ पनि भइसकेको छ यसको लागि पनि हामी अब भिडियोको प्लानिङमा हुन्छ प्लानिङमा छु म विश्वजीलाई सोध्न मन लाग्यो धेरै गीतहरू एकपछि अर्को गरिराख्नु भएको छ एल्बम कतिवटा निकाल्नु भयो एल्बम दोस्रो भयो अब तेस्रोको लागि चाहिँ हामी रेडी छौँ मेरो अडियो चाहिँ 25-30 भयो भनौँ अहिलेसम्म 25-30 सोलो तपाईँकै शब्द सङ्गीतमा थियो कि अनि अर्को मेरो एउटा अहिले भर्खरै पनि हाम्रो बजेको गाना अमेरिका बस्ने भाइले लेख्नु भएको शब्दमा अनि यसको कम्पोज चाहिँ हाम्रो रमेश श्रेष्ठ मेलोडी गर्नुभएको थियो यसको एरेन्ज चाहिँ एकदम चर्चित बाबु दाईले गर्नुभएको छ गाना बाबु शैलेन्द्र बाबु प्रधान दाईले गर्नुभएको छ तपाईँ एज अ म्युजिक अलावा अरू क्षेत्र पनि व्यस्त हुनुहुन्छ कि मेरो आफ्नै बिजनेस छ यो म्युजिक क्षेत्रमा मात्रै लागेर पनि सम्भव नहुने हो त्यो कारणले गर्दाखेरि म आफ्नो बिजनेसमा पनि अलिकति त्यसमा पनि टाइम बिताइरहेको छु क्रमशः यसमा म्युजिकलाई पनि मैले आफ्नो यो यसलाई पनि टाइम दिएको छु तपाईँ म्युजिक सँगसँगै आफ्नो व्यवसायिक पनि गरिरहनु भएको छ एज अ विभिन्न स्टेज प्रोग्रामहरूतिर नि भ्याइराख्नु भएको छ यो समय कसरी मिलाउनुहुन्छ मिल्छ अब त्यसलाई मिलाउनु पर्छ अब किनभने म दर्शक सामु पनि अब श्रोता सामु पनि आउनुपर्ने हुन्छ होइन त्यो कारणले गर्दाखेरि टाइमलाई चाहिँ मैले म्यानेज गर्दै आफ्नो बिजनेस प्लस साङ्गीतिक क्षेत्रलाई पनि अगाडि बढाइरहेको छु स्टेज प्रोग्रामहरूको लागि होइन कन्सर्टहरूको लागि पनि मैले टाइमहरू चाहिँ विशेषले सोध्न मन लाग्यो यति मिठो गीत गाउनुहुन्छ गिटार बजाउनुहुन्छ मिठो गीत कम्पोजिसन गर्नुहुन्छ यसको यसको राज तपाईँ बच्चादेखि नै म्युजिक मा हुनुहुन्थ्यो कि खास म्युजिक गीत सङ्गीतमा कसरी आउनुभयो होइन म बच्चादेखि गाउँथेँ सानैदेखि गाउँथेँ स्कुलको प्रोग्रामहरूमा पनि हामी कम्पिटिसन हुन्थ्यो होइन मेरो साथी एकजना कम्पिटिटर हुनुहुन्थ्यो कहिले उहाँ फर्स्ट हुने कहिले म फर्स्ट हुने म सानैदेखि गाउँथेँ गाना ठ्याक्कै यहाँले चाहिँ ठ्याक्कै म गाउँछु गीत रेकर्ड गर्नु पर्दो रहेछ भने चाहिँ कहिलेबाट म काठमाडौँ आएको 2059 सालमा अनि 62 सालबाट चाहिँ मैले स्टुडियोतिर जान थालेँ
र मैले गर्नु पर्छ भन्ने क्रममा चाहिँ गर्दाखेरि चाहिँ मलाई आर्थिक अभाव अलिकति समस्या पर्ने कारणले गर्दाखेरि चाहिँ विदेश जानु पर्यो होइन मैले दसौँ सामु मैले चाँडै नै मैले आजभन्दा दुई वर्ष 2062 सालमा म्युजिक भिडियोहरू ल्याउनु पर्थ्यो अहिले मैले आउनु थालेको भर्खर 3-4 वर्ष भयो होइन त्योभन्दा अगाडि नै मैले आउनु पर्थ्यो सायद मलाई त्यो बेला नै दसौँ सामुहरूले धेरैले चिन्नुहुन्थ्यो होला सायद सर जस औपचारिकमा आउनुभएको चाहिँ 2-3 वर्ष भयो सानै उमेरदेखि तपाईँले गीत सङ्गीतहरू गरिरहनु हुन्थ्यो औपचारिक रूपमा डाइरेक्ट आइपुग आउँदाखेरि म्युजिक फिल्डमा आउँदाखेरि हेल्प कोबाट पाउनुभयो मेरो यसको श्रेय म प्रमोद दाईलाई दिन्छु आज उहाँले गर्दाखेरि नि मलाई उहाँ गायक नै हुनुहुन्छ उहाँ एकदम चर्चित गायक पनि हुनुहुन्छ उहाँ दाईले गर्दाखेरि आज म यो ठाउँमा चाहिँ आएर दसौँ सामु बिश्व आर्के भनेर चिनाउन सफल भएको छु उहाँलाई चाहिँ म मेरो हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु उहाँलाई स्वागत छ दर्शकबिन यो छोटो साङ्गीतिक विश्रामपछि तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ अरणीको टेलिभिजनमा यो कार्यक्रम अरणीको म्युजिक विथ एमएमएस भर्खरै मात्रामा यो विश्व गाउँछ मैचाङ माधव ठगिदेऊ बोलको गीत यहाँहरूमाझ राख्यौँ त्यही गीतका सर्जक हुनुहुन्छ त्यही गीतका गीत अनुसार नाम पनि विश्व अर्कै हुनुहुन्छ थ्याङ्क यू सो मच स्वागत छ यहाँलाई थ्याङ्क यू सो मच यो विश्व गाउँछ मैचाङ माधव ठगिदेऊ हजुर तपाईँको नामसँगै रिलेटेड गीत यो गीत चाहिँ मेरो साथी श्रीकृष्णले लिरिक्स उहाँकै कम्पोजमा उहाँले मैले एउटा गाना कम्पोज गर्ने क्रममा चाहिँ गरिदियो भन्ने क्रममा चाहिँ उहाँले यो मेरो आफ्नै नाम राखेर यो गाना चाहिँ लेखिदिनु भएको थियो सायद यो गीत अलिकति मलाई पनि मनपर्ने गाना हो यो पनि यो गीत तपाईँको चर्चित मोडल हजुर हाम्रो रोशनजीले गर्नुभएको रहेछ तपाईँ पनि एज अ ह्यान्डसम हुनुहुन्छ किन मोडलमा आर्ट गर्नु भएन यस्तै कुराहरू आइरहेको थियो यही कारणले गर्दाखेरि मैले आज यो पछिको गाना भिडियोमा चाहिँ मैले आफैले भिजे गरेको छु मैले पनि गरौँ न एकचोटि एउटा हुन्छ तपाईँले एक्ट गर्नुभएको भिडियो त अघि नै हेरिसक्यो हजुर अब अरू गीतहरूमा विचार गर्नुभएको छ कि म गर्छु होला सायद गर्छु नै त्यसको लागि चाहिँ एउटा डान्सहरू पनि सिक्ने क्रममा छु त्यो डान्स सिकेर मैले केही भिडियोहरूमा चाहिँ सायद गर्छु होला मैले अब गर्दै जाँदा सिङ्गरबाट एकैचोटि मोडल हुने सोच्छ क्या तपाईँ त्यस्तो त होइन मेरो आफ्नो पेसा अब गाना गाउने हो होइन त्यो चाहिँ एउटा चाहिँ जस आफ्नो गीतमा चाहिँ गरौँ भन्ने गर्ने अब कति श्रोताहरूलाई सिङ्गर को भनेर छुट्याउन मोडल को भनेर छुट्याउन गाह्रो हुने क्रममा चाहिँ आफैले मोडलिङ गरेर गाना गाउँदाखेरि अथवा भिडियो गर्दाखेरि चाहिँ राम्रो हुन्छ तपाईँको एउटा मलाई एकदमै मनपर्छ क्या तपाईँको एउटा गीत हजुर एक्स्ट्रा पारमा हजुर हजुर यो गीत हामी लाइभ सुन्न सक्छौँ ओके स्योर देखे मैले एउटी सानी रातो साडी ढाका चोली देखेपछि माया जाग्यो म पनि त के काम हजुर सजिनालाई दौरा सुरुवालमा उसलाई देख्छु मिनी स्कर्टमा पहिला देख्छु जिन्स पाइपमा पाए तिमीलाई एक्स्ट्रा पारा पाए तिमीलाई एक्स्ट्रा पारा घुसेकुण्डा मेला जाँदा देखे मैले एउटी सानी रातो साडी ढाका चोलीमा देखेपछि माया जाग्यो म पनि त के काम हजुर सजिनालाई दौरा सुरुवालमा सधैँभरि तिमीलाई नै यसरी हेरिराख्न पाउ तिम्रो मनको पिरो बेथ सधैँभरि आएर सुनाहु सपनीमा देख्छु सधैँ घुम्न चोले पटुकीमा पाए तिमीलाई एक्स्ट्रा पारा पाए तिमीलाई एक्स्ट्रा पारा मिठो गीत पर्सनल मलाई पनि धेरै मनपर्ने गीत हजुर यो धेरै श्रोताहरूले पनि मन पराइदिनु भएको छ कति स्टेज प्रोग्रामहरूमा पनि यो गाना मैले पर्फर्म गर्दाखेरि चाहिँ धेरै अडियन्सहरूले सँगै नाच्नुहुन्छ खुसी लाग्छ मलाई गाना एक लाइन एक्स्ट्रा पारामा हजुर यो वर्डले नै गर्दाखेरि नै त तपाईँलाई गाउनु धेरै सजिलो हुन्छ जस्तो लाग्छ मलाई अलिकति यसमा शब्दहरू पनि अलिकति क्याची अलिकति डिफेन्स शब्दहरू
गुसाएको छ र रमाइलो छ राम्रो छ मलाई पनि सेलो बिटमा यसको अरेंजमेन्ट भएको छ यसको अरेंजमेन्ट पनि हाम्रो प्रमोद दाइले गर्नुभएको छ ए प्रमोद दाइले अब तपाईको मैक्सिमम गीतहरु त तपाईको हामीले अफलाइन नै प्राय सुन्ने गर्छौं के हजुर हजुर तपाईको अपकमिङ गीतहरु चाहिँ कस्तो कस्तो ल्याउँदै हुनुहुन्छ अघि भखर सुनाए मैले कतिन्जेल बस्छौ तिमी मेरो आशामा अनि तिमी मेरो मुटुमा छौ हैन यो गानाहरु अनि डीजे दाइ अब आउने दिनहरुमा चाहिँ यो गानाको चाहिँ मैले प्रिपरेसन गर्दैछु चाँडै नै हो अडियन्स मार्फत यो दर्शक सामु उहाँहरूलाई चाहिँ यो गानाहरू चाहिँ सायद म चाँडै नै ल्याउँछु होला एल्बमको तयारीमै हो जस्तो लाग्यो हजुर एल्बम त्यस्तो एल्बमको लागि तयारीमा छु तपाईँले कन्टिन्यू एकपछि एक एकपछि अर्को गर्दै एल्बम गरिराख्नु भएको छ एल्बममा खासै प्रफिट त के साह्रो होला र हुन्छ कि प्रफिट छैन अब यस्तो हुन्छ अब हामी सिङ्गर अब कलाकारहरू जति पनि हुनुहुन्छ नि हामीलाई यो गाना नल्याउँदाखेरि पनि सुख छैन ल्याउँदाखेरि पनि सुख छैन ल्याउनु पर्दाखेरि चाहिँ तपाईँको आर्थिक चाहिँ भनौँ न त्यसको एउटा कन्टिन्युटीको लागि र प्लस अब मैले चाहिँ दर्शक सामुलाई चाहिँ म बिश्व आर्की भनेर चिनाउनुको लागि चाहिँ अझ पनि कतिले चिन्नु भएको छैन होइन त्यो चिनाउनुको लागि पनि म निरन्तर चाहिँ अब भिडियो अडियोहरू ल्याउने क्रममा चाहिँ लागिरहेको छु वाउ ग्रान्ड सक्सेस होस् यहाँलाई धेरै धेरै बधाई अनि शुभकामना हाम्रो तर्फबाट अर्को एकपछि अर्को एकपछि अर्को तपाईँले भिडियो पनि त्यो सँगसँगै गरिरहनु भएको छ अब आउने गीतहरूको पनि कन्टिन्यू भिडियो एल्बम नै गर्ने विचार जस्तो लाग्छ हजुर म कन्टिन्यू त्यो भिडियो त चाहिन्छ अहिलेको जेनेरेसनमा भिडियो चाहिँ चाहिन्छ अडियोले कामै छैन है हजुर अनि तपाईँले अर्को कुनै गीत हामी सुन्न सक्छौँ एकदम स्योर म यो अब आउने क्रममा अब आउन लागेको गाना किनभने आज तपाईँसँग प्राय हामी गीत हजुर सङ्गीतको कुरा त अफलाइनमै नै प्राय हामी एकदमै कुरा गर्छौँ आज हामी गिटार यसरी हातमा हजुर छँदैछ हजुर श्रोता दर्शकलाई पनि धेरै गीत सुन्न मन लागिरहेको होला कि तपाईँको त्यही कारणले गर्दाखेरि तपाईँको अरू गीत पनि अब आउन लागेको गाना तिमी त अचेल बोल्दा नि बोल्दैनौ मेरो यो आफ्नै शब्द आफ्नै कम्पोज अनि यसको एरेन्जमेन्ट हाम्रो प्रमोद दाइले गर्नु भएको छ यो पनि मलाई एकदमै मनपर्छ सायद यो यसको भिडियो आएपछि तमाम श्रोताबिन दर्शकहरूलाई पनि मनपर्छ होला सायद आशा लिएको छु दानी बोल्दिनु अन्ते माया लायो कि अन्ते माया साट्यो कि तिमी त छु हेर्दानी हेर्दिनु अन्ते माया साट्यो कि अन्ते माया साट्यो कि एक बारको जीवन हाम्रो मरिलानु के नै छ र तिमीले त धोका दियो के नै पायो र एक बारको जीवन हाम्रो मरिलानु के नै छ र तिमीले त धोका दियो के नै पायो र तिमीले नै धोका दिए टाढा भइदियो मलाई बिर्सेर अन्ते हिँड्दियो तिमी त छु बोल्दानी बोल्दिनु अन्ते माया लायो कि अन्ते माया साट्यो कि तिमी त छु हेर्दानी हेर्दिनु अन्ते माया साट्यो कि अन्ते माया साट्यो कि यो अब आउने गीत है हजुर शब्द सङ्गीत तपाईँकै हजुर मेरो आवाज तपाईँकै कतै तपाईँको जिन्दगीसँग म्याच खाने गीत हो क्या सायद अब मलाई भन्दा पनि भनौँ कति अडियन्सहरू होइन लभमा ट्रेजेडी पढ्नु भएको तमाम अडियन्सहरूलाई सायद मनपर्छ होला त्यसकै आधारमा मैले यो मध्यराति 12 बजे गरेको कम्पोज गरेको गाना हो सायद अब यो गाना आएपछि सायद मन पराइदिनुहुन्छ आशा लिएको छु तपाईँले मध्यराति 12 बजे कम्पोज गरेको भन्नुभयो हजुर यसमा केही मुड थियो कि गिटार लिएर नर्मल यसरी नै बसिरहेको थिएँ तपाईँ के कुनै थिममा हुनुहुन्थ्यो कि
एउटा एकजना भाइको मेरो चिनेको भाइको उसको ट्रेजेडी भइरहेको थियो होइन त्यसको आधारमा मैले अलिकति मलाई नि अलिकति टेन्सन भयो त्यो क्रममा चाहिँ गिटार यसरी नै लिएको थिएँ त्यही बेला राति 12 बजे त्यो टाइममा चाहिँ मैले यो गीत कम्पोज गरेँ वाउ तपाईँको कुनै न कुनै कसैको जिन्दगीसँग चाहिँ मेल खाने गीतै रहेछ है मेरो प्राय गाना त्यस्तै अलिकति भनौँ न सेन्टिमेन्टल अनि रोमान्टिक गानाहरू पनि छ तर म्याक्सिमम चाहिँ मैले सेन्टिमेन्टल गाना नै गाएको छु हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा छौँ हजुर जहाँ जाँदै श्रोता दर्शक आफ्नो शुभचिन्तकलाई के भन्नुहुन्छ सम्पूर्ण तमाम दर्शकबिनहरूलाई म बिश्वो राम कार्की मेरो स्टेज नेम बिश्वो आर्के मेरो फेसबुक अफिसियल फेसबुक पेज पनि छ त्यहाँ लाइक गर्न सक्नुहुन्छ हजुरहरूले मेरो आफ्नै युट्युब च्यानल पनि छ त्यसमा सब्सक्राइब गर्न सक्नुहुन्छ र हजुरहरूको सल्लाह सुझाव कमेन्ट्स होइन मायाको अपेक्षा लिएको छु र अब आउने आगामी मेरो पहिलाको गानाहरू पनि मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छु र फेरि आउने गानाहरू पनि मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छु र यसै गरी सम्पूर्ण तमाम दर्शकबिनहरूलाई नमस्ते भन्न चाहन्छु र यसै गरी तपाईँलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु र यसै गरी अरनीको सम्पूर्ण परिवारलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु आज यस टेलिभिजनमा मलाई बोलाएर आफ्नो केही कुराहरू राख्न पाउँदा दर्शकको सामु आफ्नो कुराहरू राख्न पाउँदा धेरै नै खुसी छु थ्याङ्क यू सो मच भन्न चाहन्छु थ्याङ्क यू सो मच यहाँसम्म आइदिनु भयो तपाईँको तेस्रो एल्बम उत्तरोत्तर प्रगति कामना तपाईँलाई अग्रिम बधाई शुभकामना आगामी गीत आगामी दिनमा पनि मिठो मिठो गीत सङ्गीतहरू ल्याउँदै गर्नुहोस् मेरो व्यक्तिगत तर्फबाट अरणीको होल अरणीको टेलिभिजनको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना फेरि पनि थ्याङ्क यू सो मच उहाँ हुनुहुन्थ्यो दर्शकबिन गायक तथा कम्पोजर बिश्व आर्के उहाँसँग भलाकुसारी गर्ने क्रममा धेरै उहाँका उकाली ओह्रारी उतार चढाव गीत सङ्गीतको बारेमा कुराकानी छलफल गर्ने यहाँहरूमा प्रयास गऱ्यौँ आगामी दिन कुनै गीत सङ्गीत कला साहित्यसँग सम्बन्धित रहेका व्यक्ति विशेषसँग हामी यस कार्यक्रममा कुराकानी गर्ने बाचाका साथ म महेश मुखिया बिदा हुन चाहन्छु जन जनको सञ्चार धड्कन अरणीको टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते